नमस्कार। लाइफोके टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य सृजना र समालोचनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आज हास्य व्यङ्ग्य सभाका लागि मैले एकजना अभियन्ता, मातृभूमिका लागि नेपालीकी अभियन्ता, सखी प्रतिष्ठानकी सचिव, साहित्यकार कवि रूपा पौडेलज्यूलाई कार्यक्रममा आमन्त्रण गरेको छु। म कवि रूपा पौडेलज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम हास्य व्यङ्ग्य सभामा। हार्दिक धन्यवाद सर, हजुरलाई हास्य व्यङ्ग्य सभामा यहाँ आमन्त्रण गर्नुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। यहाँको लेखन साहित्य कसरी गरिराख्नु भएको छ? लेखन साहित्य चाहिँ मैले सानैदेखि गर्ने हो। यो चाहिँ जब म स्कुल लेभलमा थिएँ, मैले 3-4 क्लास पढ्दादेखि नै 3 कक्षादेखि नै मैले चाहिँ यसमा चाहिँ साहित्य यो कविता वाचनहरू गर्थेँ। अनि 6 कक्षा पढ्दा मैले जिल्ला स्तरीय, त्यो बेलामा चाहिँ बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी देवीको नामबाट चाहिँ जुन जिल्ला स्तरीय कविता प्रतियोगिता भएको थियो, त्यसमा जिल्ला स्तरीयबाट चाहिँ मैले दोस्रो पुरस्कार हात पारेको थिएँ। म लेख्थेँ, यसरी लेख्दै जाँदा पत्रिकाहरूमा आउँथ्यो। पहिला चाहिँ एफएमको धेरै प्रचलन थियो, एफएममा बस्थ्यो। यसरी मैले पहिलादेखि सानैदेखि नै म साहित्यप्रति नै मेरो अत्यन्त झुकाव थियो। खासै चर्चामा आउन त सकेको छैन, खासै त्यस्तो लेखनमा चाहिँ एकदम भनौँ न कलम निरन्तर चलाए पनि त्यस्तो अहिले चाहिँ खासै त्यसलाई चाहिँ अझै धेरै समय चाहिँ दिन सकेको छैन। मैले आफ्नो जानकारीहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँलाई कार्यक्रम अब हास्य व्यङ्ग्य सभा हो, हास्य व्यङ्ग्य सभालाई एउटा सभाको ढोका खोलिदिन, एउटा हास्य व्यङ्ग्य कविता सृजना वाचन गरेर ढोका खोलिदिन यहाँलाई मैले आग्रह गरेँ। कृपया। सुरुमा चाहिँ मैले अहिले अब हाम्रो देशमा अहिले व्याप्त यो अहिले एकदम कुव्यवस्था भनौँ होइन, अहिले चाहिँ अब एकदम अन्यलको स्थिति छ देशमा पनि। अनि त्यो स्थितिलाई चाहिँ अहिले देशमा भएछ, अहिले भ्रष्टाचार बढिरहेको छ। त्यसलाई चाहिँ अलिकति उ गरेर चाहिँ घुसको महिमा भनेर चाहिँ अलिकति घुसलाई उ गरेर चाहिँ किन खान्छ त मान्छेले घुस भनेर चाहिँ घुसको महिमा भनेर चाहिँ मैले अलिकति लेखेको छु। घुसको महिमा सुनाउन चाहन्छु। फोरेर खाए सोहोरेर खाए, फोरेर खाए सोहोरेर खाए, इमानदारीले चोरेर खाए। फोरेर खाए सोहोरेर खाए, इमानदारीले चोरेर खाए, खानसम्म खाए घुसको भारी भरे पेटको भकारी। आफ्नो मात्र कहाँ हो र आफन्तहरूको पनि भरिदिए बुढी, आफ्नो मात्र कहाँ हो र आफन्तहरूको पनि भरिदिए बुढी, उनीहरूलाई पनि खुवाए घुसको भारी भरिदिए पेटको भकारी। कहिले चियासँग खाए, कहिले चियासँग खाए, कहिले रक्सीसँग खाए। घुस भनेको चिया पानी खाने भन्छन् नि, त्यो हिसाबले कहिले चियासँग खाए, कहिले रक्सीसँग खाए, पाउरोटी बनाएर खाए, शीतन बनाएर खाए, कहिले मिष्टान्न सम्झेर खाए, खानसम्म खाए घुसको भारी भरे पेटको भकारी। मान्छे त म पनि इमान्दार नै हो, इमान्दार हो, तर यो अहिले देश जुन व्याप्त त्यो घुस खाने एउटा प्रवृत्ति छ मान्छेमा। मान्छे त म पनि इमान्दार नै हुँ, मात्र भुँडी भरेको हो। मान्छे त म पनि इमान्दार नै हुँ, मात्र भुँडी भरेको हो। अलिकति तल थिए थोरै माथि सरेको हो। थापेको होइन मैले कसैले थमाइदिएका हुन्, थापेको होइन मैले कसैले थमाइदिएका हुन्, केही काम गरे बापत रमाइदिएका हुन्। रमाएर मेरो पोल्टो भरिदिए, रमाएर मेरो पोल्टो भरिदिए, म जस्तो इमान्दारको त कल्याणै गरिदिए। खाने मुखलाई जुङ्गाले छेक्दैन, खाने मुखलाई जुङ्गाले छेक्दैन, लट्ठी भनेर सर्प कसैले टेक्दैन। खाने मुखलाई जुङ्गाले छेक्दैन, लट्ठी भनेर सर्प कसैले टेक्दैन। मैले टेके त के गल्ती गरे, भुडी भनेको
भर्नलाई त हो भो भरे। कहिले टेबल मुनिबाट खाए, कहिले टेबल मुनिबाट खाए, कहिले टेबल माथिबाट खाए, खानसम्म खाए खुसको भारी भरे पेटको भकारी। अख्तियार लागोस् बालै भएन, अख्तियार लागोस् बालै भएन, इमान्दारिताको त कहिले पालै आएन। नखाएर के गरौँ त, नखाएर के गरौँ त, मर्नुभन्दा बहुलाउनु निको। घुसको भर्याङले नै चढियो माथि छिटो छिटो। सके जति आफू खाएर अरूलाई पनि खुवाउने हो, सके जति आफू खाएर अरूलाई पनि खुवाउने हो। अख्तियार आए अलिकति उसलाई पनि चुहाउने हो। शान्तसँग खाए, उफ्रेर खाए, जानी जानी खाए, झुक्केर खाए, खानसम्म खाए घुसको भारी भरे पेटको भकारी। खानसम्म खाए घुसको भारी भरे पेटको भकारी। मैले घुस यसरी खाएँ, मेरो पेट टन्न फुलाएँ, आफन्तको पेट पनि फुलाइदिएँ। मैले घुस खाएँ, इमान्दारिता सबै बेचेँ, म घुसिया हुँ, म कर्मचारी हुँ भन्ने किसिमको यहाँले जुन आवाज ल्याइरहँदा तपाईँ पनि त्यसरी कतै पर्नु भएको छ? यहाँले घुस खुवाउनु भएको छ काहीँ सरकारी कार्यालयहरूमा जाँदा? त्यो त अनेस्टली त्यो भइहाल्छ। हामी जुन ठाउँमा बसेका छौँ होइन, जसरी चाहिँ हाम्रो जुन अहिले यो प्रवृत्ति नै छ, जहाँ पनि कहीँ गयो एउटा केही काम गर्दैन, पिउनधरीले मलाई चिया खाने पैसा दिनुहोस् न होइन, बहिनी अथवा दिदी म्याम होइन मलाई चिया खाने पैसा दिनुहोस्। अलिकति माथि लेभलमा फाइलहरू लग्यो भने अलिकति यसो हेर्छ तलदेखि माथिसम्म होइन, यो कतिको छ लेभलको पैसा, दिन सक्छ सक्दैन, अलिकति कुरा बुझेपछि दिन सक्छ यसो भनेछ, अलिकति त्यही अनुसारको कुरा गर्नुहुन्छ उहाँहरूले। दिन सक्नुहुन्न भने चाहिँ काम हुँदैन, भोलि पर्सि आउनुहोस् भनेर फाइल थन्काइदियो अथवा यो गर्यो। यो एकदम परेको छ। नेपालीहरूको नियति हामीले भोगिराख्नु परेको छ। लाख माग्छ घुस, सकेन भने हजारै भए पनि देऊ न भन्छ, 100 भए पनि देऊ न भन्छ, एकदम हो। लास्टमा पैसै माग्छ। अनि त्यो पनि भएन भने खैनी त खुवाऊ, चिया त खुवाऊ भन्छ अरे क्या। पान सुपारीसम्म पुग्छ मान्छे। हो कर्मचारी कसैका बाउको कसैको बपौती जस्तो भयो। राज्य यो कर्मचारी संयन्त्र अथवा कार्यालय, सरकारी कार्यालयहरू कर्मचारीहरूको बपौती भएको छ। उनीहरूका हातमा डाडु पुन्यु परेको छ। डाडु पुन्यु उनीहरूले आफ्ना मन लाग्दी बाँड्छन्, हामीलाई दुःख दिन्छन्। यही तपाईँले बोल्नु भएको? मैले हजुर यही हो। मैले चाहिँ यो कविता किन भने भन्दाखेरि मैले इमान्दारीले खाए यो खाए, मैले यो सब जुन भनिरहेको छु, त्यो खाने मान्छेले अलिकति लाज होस् उसमा, अलिकति आफूमा एउटा मान्छेको स्वाभिमान भन्ने कुरा हुन्छ। यो सुनेपछि उसको स्वाभिमानमा पनि अलिकति छोस्, ए मैले जे गरिरहेको छु यो ठिक हो त भनेर एकचोटि उसले सोच्न बाध्य होस्। कर्मचारीलाई घचघच्याउने गरेर यहाँले लेख्नु भएको कविता एकदम मर्मस्पर्शी छ, एकदम खतरनाक छ। धन्यवाद यहाँलाई कविताको लागि। मैले फेरि पुनः यहाँलाई अर्को कविता, कृपया अर्को कविता पनि राखिदिनु हुन आग्रह गरेँ। मैले यो पनि एउटा अहिले जुन नारीको चरित्र भन्छन् होइन, मान्छेले नारी यस्तो नारी उस्तो भनेर धेरै जस्तो समाजमा नारीकै चर्चा हुने गर्छ। अलिकति कसैले मिडियामा केही लुगा लाएर आयो भने उसको लुगाको चर्चा हुन्छ, अथवा कसैको अलिकति केही कुरा भाइरल भयो भने उसको बारेमा खोजी तलासी हुन्छ। मान्छेलाई अलिकति धेरै चासो चाहिँ नारीहरूको बारेमा चाहिँ अलिक टिका टिप्पणी अलि धेरै हुन्छ। त्यही भएर चाहिँ मैले त्यसलाई चाहिँ अलिकति बनाएर चाहिँ यहाँ कवितामा कोर्न खोजेको छु। के तिम्रो चरित्र ऐना जस्तै छ त भनेर। ऐना जस्तै छ? हजुर। के तिम्रो चरित्र ऐना जस्तै छ? नारीको चरित्रमा औँला उठाउनेहरू, नारीको चरित्रमा औँला उठाउनेहरू छाडिदेऊ चरित्रको व्यापार गर्न। के तिम्रो चरित्र ऐना जस्तै छ त? नारीको चरित्रमा औँला उठाउनेहरू छोडिदेऊ चरित्रको व्यापार गर्न। के तिम्रो चरित्र ऐना जस्तै छ त? सधैँ तमतयार भएर बसेकाहरूले लिहिरहेका हुन्छन् स्त्रीको स्तनका नाप। सधैँ तमतयार भएर बसेकाहरूले लिइरहेका हुन्छन् स्त्रीको स्तनका नाप। गएर कुरा गर्छन् फेरि तिनै, गएर कुरा गर्छन् फेरि तिनै, त्यो केटी त कस्ती चरित्रहीन छे। ए चरित्रका कुरा उठाउनेहरू, ए चरित्रका कुरा उठाउनेहरू, के तिम्रो चरित्र ऐना जस्तै छ त? पुरुष सधैँ शुद्ध रे,
पुरुष सधैँ शुद्ध रे, नारी एकदेखि दुई भए चरित्रहीन। पुरुष सधैँ शुद्ध रे, नारी एकदेखि दुई भए चरित्रहीन। बाहिर दुई चार ओटी नडुलाएसम्म त भन्छन् जीवन भयो रङ्गहीन। त्यस्तैले गर्छन् आदर्शका ठुला कुरा, त्यस्तैले गर्छन् आदर्शका ठुला कुरा, जो चरित्रको व्यापार गर्न खुब जान्दछन्। त्यस्तैले गर्छन् आदर्शका ठुला कुरा, जो चरित्रको व्यापार गर्न खुब जान्दछन्। बाहिर मुखौटो भिरेर समाजमा आफूलाई प्रतिष्ठावान ठान्दछन्। कहिले पहिरनको कुरा उठाउँछौ, कहिले पहिरनको कुरा उठाउँछौ, कहिले पवित्रताको। के पहिरन र पवित्रता एक अर्काका पर्यायवाची हुन् र? पल्ला घरकी तरुणीले, पल्ला घरकी तरुणीले जब च्याउँछे झ्यालबाट, पल्ला घरकी तरुणीले जब च्याउँछे झ्यालबाट, गल्लीमा कुकुरहरू भुक्न थाल्छन्, चुहाउँछन् र्याल। पल्ला घरकी तरुणीले जब च्याउँछे झ्यालबाट, गल्लीमा कुकुरहरू भुक्न थाल्छन्, चुहाउँछन् र्याल। मिन स्कर्ट लाउनेहरू देखेर, मिन स्कर्ट लाउनेहरू देखेर तिनैले ब्वासो झैँ शिकार ढुक्न थाल्छन्। नारीको शरीरलाई लगाएर दाउमा उठाइन्छ औँला उनकै चरित्रमाथि, नारीको शरीरलाई लगाएर दाउमा उठाइन्छ औँला उनकै चरित्रमाथि। के तिम्रो चरित्र ऐना जस्तै छ त? कसैबाट लुटिएर पीडाले छटपटाइरहेकी हुन्छे जब कुनै चेली, कसैबाट लुटिएर पीडाले छटपटाइरहेकी हुन्छे जब कुनै चेली। हल्ला गरिरहेको हुन्छ समाज, छी कस्ती नकचरी। दुखेकाहरूलाई अझै दुखाउँछन्, दुखेकाहरूलाई अझै दुखाउँछन्। विकृत मानसिकतालाई बौद्धिकताको नाउँ दिन्छन्। मन कुरूप पारेर पवित्र शरीर खोज्नेहरूले, मन कुरूप पारेर पवित्र शरीर खोज्नेहरूले, घरकी स्वास्नीलाई ठाउँमा राखेर बाहिर हट र सेक्सी रोज्नेहरूले। मन कुरूप पारेर पवित्र शरीर खोज्नेहरूले, घरकी स्वास्नीलाई ठाउँमा राखेर बाहिर हट र सेक्सी रोज्नेहरूले उठाइरहेका हुन्छन् चरित्रका कुरा। एक कुरूप मनका मान्छेहरू, एक कुरूप मनका मान्छेहरू हरेक स्त्रीमा आफ्नो भोग देख्ने, एक कुरूप मनका मान्छेहरू हरेक स्त्रीमा आफ्नो भोग देख्ने, नारीको शरीरमा आफ्नो शोक देख्ने। बलात्कृत भइन् मारिन् निर्मला र भागीरथी, बलात्कृत भइन् मारिन् निर्मला र भागीरथी। अझै पनि उठाउँछौ प्रश्न नारीमाथि। गर्व छ हामीलाई, गर्व छ हामीलाई हाम्रो शरीरमाथि, गर्व छ हामीलाई हाम्रो शरीरमाथि, स्तनमाथि, योनिमाथि। पूर्णता दिन जन्मेकी सृष्टिलाई, गर्व छ हामीलाई हाम्रो शरीरमाथि, स्तनमाथि, योनिमाथि। पूर्णता दिन जन्मेकी सृष्टिलाई, भोगको साधन बन्न होइन। विकृत त तिमीहरूको मानसिकता हो, नारीको शरीर होइन। विकृत त तिमीहरूको मानसिकता हो, नारीको शरीर होइन। खतरा। धन्यवाद। तपाईँले त ठहरै बनाउने गरी हान्नुभयो। अहिले पुरुषहरू घरमा श्रीमतीलाई पवित्र बनाएर राख्ने, बाहिर सेक्सी र हट खोज्ने पुरुषहरूको जुन प्रवृत्ति छ त्यसलाई त यहाँले ठहरै बनाइदिनु भएको छ। यस्तो तपाईँले कहाँ त्यस्तो खालको मान्छेहरूको मनोवृत्ति कहाँ अध्ययन गर्नुभएको छ? मनोवृत्ति भन्दा पनि अहिले हाम्रो समाजमा जुन हाम्रो मौलिक हाम्रो संस्कारहरू भनौँ होइन, हाम्रो जुन पहिलादेखि चलेको जुन संस्कारहरू थियो, अहिले चाहिँ अब भनौँ हाम्रो यो अहिले पश्चिमाहरूको प्रभाव परेको छ, जुन कुराले गर्दा चाहिँ हाम्रो संस्कृतिहरू संस्कारहरू हराउँदै गरेको छ भनेपछि हाम्रो समाजमा धेरै असर परिसकेको छ। यस्तो कुराले नराम्रो असर परिसकेको छ, नराम्रो संस्कारको विकास भइरहेको छ र यो अहिले त छ्यापछाप्ती नै देख्न पाइन्छ समाजमा होइन। यो कुरा त छ्यापछाप्ती नै छ। त्यही कुरालाई चाहिँ मैले उजागर गर्न खोजेको हो र मैले चाहिँ यो जुन कुरा मैले लेखिरहेको छु म चाहिँ कस्तो खाले भने काल्पनिक भन्दा पनि धेरै चाहिँ वास्तविकता नै मैले यथार्थपरक हुन्छ भनेर नै मैले यसलाई चाहिँ यही तरिकाले चाहिँ उतार्ने कोसिस गरेकी हो। तपाईलाई कतिको ह्यारास महसुस गर्नु भएको छ आजसम्म? आफूलाई चाहिँ कतिको पुरुषहरूबाट कतिको त्यो ह्यारासमेन्ट
अथवा यौन दुर्व्यवहार? वास्तविक नलुकाई भन्दा चाहिँ दुर्व्यवहार भन्दा पनि हामी यो समाजको नारीहरू हौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ भनेपछि अवश्य नै हामीलाई पनि यसमा केही प्रभाव त परिरहेको छ, हामीमाथि पनि त्यस्तो व्यवहारहरू भइरहेको हुन्छ। मलाई लाग्छ अधिकांश नारीहरूमाथि यो भइरहेको हुन्छ, कोही बोल्छन् कोही बोल्दैनन्, कसैलाई थोरै होला कसैलाई धेरै होला, तर अधिकांश चाहिँ यो हाम्रो समाजमा चाहिँ यो छ। अनि यस्तोका विरुद्ध बोल्नु राम्रो हो कि होइन त? नबोलिदिँदा त झन् पुरुषको आत्मबल दह्रो हुन्छ, फेरि उसले विभिन्न ठाउँमा हेरासमेन्टहरू गर्छ। यस्ता विषयमा बोल्दाखेरि महिलाहरूलाई अझ आक्षेप लगाइन्छ। यो विषयमा यहाँको के भनाइ छ? हजुरले भनेको एकदम ठिक हो, बोल्नु राम्रो हो, तर हाम्रो यस्तो भइसकेको छ हाम्रो देश एउटा न्यायालय हुन्छ त्यो पनि बिकेको छ भनौँ। एउटा हामी न्यायको लागि एउटा कहीँ गयो भने देखिरहेको छौँ समाजमा घटनाहरू होइन, कहीँ गयो भने त्यहाँ स्थिति यस्तो हुन्छ कि एउटा पेलिन्छ के उसलाई, त्यो बोल्ने आवाज उसको त्यही दबाइन्छ के, भएपछि ऊ झन् घर परिवारबाट झन् पीडित हुन्छ, अथवा जसले उसलाई दुर्व्यवहार गरेको छ ऊबाट झन् ऊमाथि प्रेसर पर्छ, झन् पीडित हुन्छ। त्यही गरेर कतिपय नारीहरू चाहेर पनि बोल्न सकिरहेका हुन्नन्। हामी त एउटा साहित्यमा छौँ अथवा आफ्नो कलमको माध्यमले लेख्न सक्छौँ, एउटा अभियन्ता छु मातृभूमिका लागि नेपाली भनौँ हामी। अब यो जुन सखी प्रतिष्ठानमा म सचिव छु, सखी प्रतिष्ठान जुन साहित्य संस्कृति र महिला सशक्तिकरणको क्षेत्रमा काम गर्ने एउटा प्रतिष्ठान हो, संस्था हो। त्यही भएर चाहिँ हामी चाहिँ यसबाट चाहिँ निर्धक्क भएर बोल्न सक्छौँ र हामी यही चाहन्छौँ कि यस्ता आवाजहरू अगाडि आउनुपर्छ र हामीले त्यसलाई अवश्य पनि साथ दिनेछौँ। धेरै धेरै धन्यवाद रूपाजी, तपाईँ सशक्त ढङ्गले आउनु भएको छ। तपाईँको त्यो खतरा अभिव्यक्तिलाई म सम्मान गर्दछु। यहाँले नेताहरूलाई पनि व्यङ्ग्य गर्नुभएको छ एउटा कवितामा, मलाई हिजो मैले सुनेको थिएँ तपाईँको। त्यो सुनौँ न, त्यो नेताहरूलाई व्यङ्ग्य गरिएको अर्को कविता कस्तो छ? म त हजुरलाई सुनाउँछु। यो नेता अहिलेको सबभन्दा प्रचलित जो पनि नेता बन्ने भनेर हिँडेको हुन्छ नि होइन, त्यसैलाई गरेर चाहिँ अब नेता बन्न चाहिँ के गुण हुनुपर्छ भनेर चाहिँ मैले यहाँ हाम्रो यो अहिले चलेको ऊ अनुसार प्रवृत्ति अनुसार चाहिँ कस्तो मान्छे चाहिँ नेता बन्न सक्छ भनेर चाहिँ मैले अलिकति लेखेको छु। बा म नेता बन्छु नि, बा म नेता बन्छु नि, शीर्षक। हजुर हस्। बा म पनि नेता बन्छु नि, देशको लागि केही गर्छु नि। बा म पनि नेता बन्छु नि, देशको लागि केही गर्छु नि। बा भन्छन् के गुण छ तमा त्यस्तो, बा भन्छन् के गुण छ तमा त्यस्तो, नेता नै बन्ने जस्तो। छोरा बोल्छ पाखुरी सुर्काउँदै, छोरा बोल्छ म जनतालाई थाङ्नामा सुताउन सक्छु, म जनतालाई थाङ्नामा सुताउन सक्छु। मौका परे मासु र भातमा जनता जुटाउन सक्छु, म जनतालाई थाङ्नामा सुताउन सक्छु। मौका परे मासु र भातमा जनता जुटाउन सक्छु। खोलो बगाउन सक्छु रगतको, खोलो बगाउन सक्छु रगतको, जिउँदै मान्छे पोल्न सक्छु। खोलो बगाउन सक्छु रगतको, जिउँदै मान्छे पोल्न सक्छु। भेडा जनताहरूलाई रिजाउन जति पनि झुटो बोल्न सक्छु। मुखैले रेल हुइकाउन सक्छु, मुखैले रेल हुइकाउन सक्छु। पानी जहाज चढाउन सक्छु, मुखैले रेल हुइकाउन सक्छु। पानी जहाज चढाउन सक्छु। गफै त हो नि दिने जनतालाई, गफै त हो नि दिने जनतालाई। गफैले देश चलाउन सक्छु। त्यसैले बा म नेता बन्छु नि। विज्ञ किन हुनु पर्यो, विज्ञ किन हुनु पर्यो कुनै कुरामा, लड्ने अनि लडाउने खेल हो राजनीति। विज्ञ किन हुनु पर्यो कुनै कुरामा, लड्ने अनि लडाउने खेल हो राजनीति। शरम पचाएर कुर्सी जमाउने झेल हो लाजनीति, शरम पचाएर कुर्सी जमाउने झेल हो लाजनीति। विपक्षीलाई मजाले पछार्न सक्छु, विपक्षीलाई मजाले पछार्न सक्छु। सपना देखाएर समृद्धिको, सपना देखाएर समृद्धिको जनतालाई भुइँमै फेरि थचार्न सक्छु। सत्ताको लागि विदेशीको हातमा देश बेच्न सक्छु, सत्ताको लागि विदेशीको हातमा देश बेच्न सक्छु। खोसेर नागरिकहरूको हक अधिकार जनताको घाँटी रेट्न सक्छु, खोसेर नागरिकहरूको हक अधिकार जनताको घाँटी रेट्न सक्छु। त्यसैले बा म नेता बन्छु नि। भत्काउन सक्छु शालिग फुटाउन सक्छु देश, भत्काउन सक्छु शालिग फुटाउन सक्छु देश। धर्म संस्कृति मास्न सक्छु, रहोस् नरहोस् देश,
धर्म संस्कृति मास्न सक्छु, रहोस् नरहोस् देश। माटोको सुगन्ध बिर्सिएर डलरको स्वादमा बाँच्न सक्छु। माटोको सुगन्ध बिर्सिएर डलरको स्वादमा बाँच्न सक्छु। त्यसैले बा म नेता बन्छु नि, देशको लागि केही गर्छु नि। त्यसैले बा म नेता बन्छु नि, देशको लागि केही गर्छु नि। मर्मस्पर्शी छ नेता एउटा कुलङ्गार नेतामा हुने विशेषता सुनाएर अहिलेका नेताहरूलाई यहाँले ठुलो व्यङ्ग्यबाण हान्नुभएको छ तपाईँको कविता मार्फत। यो राजनीति, तपाईँ त अभियन्ता हुनुहुन्छ, मातृभूमिका लागि नेपालीको अभियन्ता। तपाईँले त्यो नेताहरू के अब राम्रा सही सद्गुणी नेताहरू यो देशले नपाउने भयो त? के छ तपाईँको यहाँको विचार? अवश्य पनि अहिले यस्तो नेता भनेपछि मान्छेलाई त्यो एउटा सिन, एउटा चित्र आँखामा एउटा दृश्याङ्कन आउँछ, त्यो मान्छेको चित्र आउँछ उसको। भनेपछि अहिले यति होइन, नेताहरूमा जुन मैले गुण भने नि त्यस्तै भइरहेछ। तिनीहरू त्यस्तै छन्, आफ्नो लागि, आफ्नो स्वार्थको लागि, सत्ताको लागि, कुर्सीको लागि जे पनि गर्न तयार छन्। त्यही भएर उनीहरूलाई चाहिँ अहिले यो नेता हुनुपर्ने गुण भनेर मैले त्यो भनेको खास नेतामा हुनुपर्ने गुण त्यो होइन। नेतामा हुनुपर्ने धेरै गुण छन् होइन। एउटा नेता राजनीति भने एउटा व्यङ्ग्यात्मक रूपले मैले भने। अब यसलाई चाहिँ हामीले चेन्ज गर्नुपर्छ भनेर नै हामीले मातृभूमिका लागि नेपाली भन्ने जुन सङ्गठन छ हामी त्यसमा लागि परेका छौँ। र हामीलाई जुन हामीले एजेन्डाहरू लिएर आएका छौँ, यो एउटा गैर राजनीतिक सङ्गठन हो र हामीले जुन राजनीतिक एजेन्डाहरू बोकेर आएका छौँ। तपाईँको गैर राजनैतिक सङ्गठन तर राजनैतिक मुद्दा लिएर आएका छौँ र अवश्य पनि हामीले देश परिवर्तन गर्नेछौँ, हामीले यो सिस्टम परिवर्तन गर्नेछौँ र हामीले नेपाललाई नेपाल बनाउने छौँ भनेर जुटेको छौँ र अवश्य सफल पनि हुन्छौँ भन्ने विश्वास। यहाँलाई धेरै धेरै शुभकामना। देश परिवर्तन गर्नुहोस्, देशलाई सही मार्गमा मार्ग निर्देश गर्नुहोस्। यहाँको अभियानलाई धेरै धेरै धन्यवाद छ रूपाजी। म यहाँलाई पुनः अन्तिम कविताका लागि आग्रह गर्छु। अब हामीले यो कुरीतिहरूको बारेमा पनि सुन्यौँ होइन, सबै अब यो नेताको कसरी सबै व्यङ्ग सुन्यौँ। अब लास्टमा चाहिँ मैले अलिकति हास्य व्यङ्ग तरिकाले, अलिकति हँसाउने तरिकाले मैले लास्टमा एउटा कविता लिएर आएको छु होइन। यो म सुनाउन चाहन्छु। यो चाहिँ श्यामेको सुहागरात। श्यामेको सुहागरात। हजुर, श्यामे अलि अलग्गै किसिमको यो विषय छ। श्यामेको सुहागरात। श्यामेको भिसा पनि लाग्यो, श्रीमती पनि लाग्यो। उसलाई भिसा पनि लाग्यो, उसको बिहा पनि भयो। श्यामेको भिसा पनि लाग्यो, श्रीमती पनि लाग्यो। श्यामेको भिसा पनि लाग्यो, श्रीमती पनि लाग्यो। दङ्ग छ श्यामे दुवै हातमा लड्डु पाएर। श्यामेको भिसा पनि लाग्यो, श्रीमती पनि लाग्यो। दङ्ग छ श्यामे दुवै हातमा लड्डु पाएर। श्रीमती पनि गजबकी परिछन्, श्रीमती पनि गजबकी परिछन्। सुहाग रातको दिन गर्नसम्म गरिछन्। श्रीमती पनि गजबकी परिछन्, सुहाग रातको दिन गर्नसम्म गरिछन्। श्यामेको ओठमा चुम्बनको वर्षा। श्यामे पनि के कम थियो र, श्यामे पनि के कम थियो र उसले पनि दियो। श्यामे पनि के कम थियो र उसले पनि दियो दनादन। उसले पनि दियो दनादन, चुम्बनको बदला चुम्बन। उमेरले 38 नागेको श्यामे, उमेरले 38 नागेको श्यामे आजसम्मै छ कुमार। उमेरले 38 नागेको श्यामे आजसम्मै छ कुमार। आज चाहिँ भत्काउने छ उसले जवानीको बार। फुल जस्तै कोमल उसकी काली, फुल जस्तै कोमल उसकी काली। भर्खर 35 टेकेकी, भर्खर 35 टेकेकी। कसैको अङ्गालोको न्यानो उसले पनि पहिलो पटक भेटेकी। यता काली फुरुङ्ग यस्तै श्यामे पनि छ दङ्ग। यता काली फुरुङ्ग यस्तै श्यामे पनि छ दङ्ग। उठेको छ श्यामेको कालीको अङ्गमा तरङ्ग। उठेको छ श्यामेको कालीको अङ्गमा तरङ्ग। हल्लेको छ आज बेसरी, हल्लेको छ आज बेसरी श्यामेको मुटु। काली पनि के कम थी, काली पनि के कम थी गर्दै थी लुटु र पुटु। जोसमा आएर श्यामेले, जोसमा आएर श्यामेले के भन्यो खोइ। जोसमा आएर श्यामेले
के भन्यो खोइ लाजले उसकी काली भुतुक्क भई। रात ढल्किँदै थियो, रात ढल्किँदै थियो, जवानीको आगो दन्किँदै थियो दुबईमा। रात ढल्किँदै थियो, जवानीको आगो दन्किँदै थियो। अचानक श्यामे बल्ड्याङ्ग खाटबाट खस्यो। अचानक श्यामे बल्ड्याङ्ग खाटबाट खस्यो। थुक्क सपना पो रहेछ, थुक्क सपना पो रहेछ। श्यामेको सुहागरात अधुरो रह्यो, श्यामेको सुहागरात अधुरो रह्यो। काले र काली, श्यामे भनेको त काले हो। काले र कालीको तपाईले काल्पनिक एउटा मधुमासको कथा, एउटा मधुमासको कविता, एउटा काव्य वृष्टि गर्नुभयो। रूपाजी यहाँलाई धेरै धेरै धन्यवाद। यो यौन मनोविज्ञानमा आधारित एउटा कविता सुनाउनु भयो, कुनै देश दुखेको कथाहरू सुनाउनु भयो, कुनै नेताहरूको विशेषताहरू सुनाउनु भयो। यहाँका कविताहरू मर्मस्पर्शी छन्। यहाँको उत्तरोत्तर प्रगतिको कामना छ यहाँलाई। यहाँ रचना प्राय हास्य व्यङ्ग्यमा भन्दा अन्य क्षेत्रमा कलमहरू चलाइराख्नु भएको छ। हास्य व्यङ्ग्यमा कम लेख्नुहुन्छ। हास्य व्यङ्ग्य साहित्यलाई यहाँले कसरी लिनु भएको छ? म खासै भनौँ भने हास्य व्यङ्ग्य साहित्यलाई मैले ध्यानै दिएको थिइनँ के। मैले मुक्तक, कविता, गजल अथवा कथाहरू होइन, निबन्धहरू, लेखहरू सबै विधामा गीत पनि लेखेको थिएँ। तर हास्य व्यङ्ग्य साहित्यलाई चाहिँ मैले अलिकति नजिकबाट निहालेर हेर्ने कोसिसै गरेको थिइनँ भनौँ न। अब मैले यो लेखेँ, अब चाहिँ मलाई के भन्छ भने होइन, यो हास्य व्यङ्ग्य साहित्य अलिकति कम पनि छ समाजमा। एउटा नारी स्रष्टा हास्य व्यङ्ग्यतिर एकदमै कम छ भनेपछि अब मैले चाहिँ के सोचेँ भने अब यही हास्य व्यङ्ग्यको माध्यमबाट मैले धेरै कुरालाई छेड्न सक्छु, व्यङ्ग्य प्रहार गर्न सक्छु, व्यङ्ग्य पनि प्रहार गर्न सक्छु। र त्यो साहित्यले, त्यो व्यङ्ग्यले समाजमा धेरै त्यसले माथि उठाउने काम गर्छ, मान्छेहरूलाई चेतनाको स्तरमा उठाउने काम गर्छ भने व्यङ्ग्य प्रहार गरेर उनीहरूलाई लाज मर्दो भुतुक्क पनि बनाउन सक्छ भन्ने चाहिँ मलाई अलिकति अनुभव भएको छ। अब सायद म चाहिँ यसमा कलम चलाउने छु। मैले आज चाहिँ यो प्रतिबद्धता जाहेर गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हास्य व्यङ्ग्य साहित्यमा आउनुहोस्, स्थापित हुनुहोस्, दर्ज हुनुहोस्, यहाँलाई शुभकामना छ। अग्रिम शुभकामना दिएँ मैले। यो हास्य व्यङ्ग्य साहित्य सृजना गर्दाखेरि जति यथार्थ धरातलमा मेटेरियल्सहरू खोज्नुपर्छ, कल्पनामा उडन तस्तरी चलाउन त अलिक सजिलो होला। के लाग्छ यहाँलाई? मलाई हजुरले भन्नुभएको एकदम यो कुरामा म एकदम सहमत छु। यसले चाहिँ अब जस्तो हामीले अरू कविता, मुक्तक लेख्दा चाहिँ हामीले कल्पनामा मायाको पनि गर्न सक्छ। एउटा कल्पनाको कवि भनेको एउटा कल्पना, जुन मान्छेले कल्पना गर्दैन ऊ कवि हुन सक्दैन भन्ने एउटा छ। त्यसरी कल्पनामा पनि गर्न सकिन्छ, यथार्थ जे सकिन्छ। हास्य व्यङ्ग्य भने चाहिँ त्यसलाई कल्पनामा त पटक्कै हामीले उतार्न सक्दैनौँ। त्यसलाई चाहिँ हामीले यथार्थमा गएर बुझेर चाहिँ अलिकति यो गाह्रै छ। तर यो चाहिँ एकदम यथार्थमै हामीले व्यङ्ग्य प्रहार गर्नुपर्ने हुन्छ। धन्यवाद कवि रूपा पौडेलज्यू। यहाँका अन्त्यमा मैले केही नसोधेको, यस्तो सोधेको भएदेखि चाहिँ मैले यो भन्ने थिएँ भन्ने तपाईँलाई लागेको कुनै त्यस्तो प्रश्न छ भने कृपया हाम्रा दर्शकहरू सामुन्ने राखिदिनु हुन यहाँलाई मैले आग्रह गरेँ। नसोधेको भयो भन्ने भन्दा पनि मैले चाहिँ के भन्न चाहेँ भने मान्छे मैले कविता लेख्छु, मुक्तक लेख्छु होइन, अब लेख निबन्धहरू हरेक कुरा लेख्छु। अब साहित्यलाई नजिकबाट अझै सिक्ने कोसिस गरिरहेको छु होइन। सिकेर कहिले पनि सकिँदैन। अनि मान्छेहरूले के भन्छन् भने ए कविता लेखेर के पाउँछस् तैँले होइन, कविता लेखेर तैँले के पाउँछस्? त्यो पढ्छन्, आजकल त पढ्ने मान्छे पनि त्यति हुँदैनन्। यो समयको एउटा समयको बर्बादी हो। तैँले कविता लेखेर के पाउँदैन भन्ने चाहिँ जनमानस त मैले ठुलो सङ्ख्यामै देखेको छु भनौँ न। अब यति अहिलेको शताब्दी हो, यति अगाडि बढिसक्यो, यति शिक्षित भइसक्यो भने पनि मान्छेमा जुन चेतनाको स्तर छ उनीहरूलाई चाहिँ के पाउँछन् भन्ने पनि धेरैजनाको छ के प्रश्न एउटा। म चाहिँ के भन्छु भने समाजमा आवाज उठाउन खालि नेता नै हुनुपर्छ भन्ने छैन। वकिलै, डक्टर, इन्जिनियर सबैले आफ्नो ठाउँबाट आफ्नो क्षेत्रमा काम गरिरहेका हुन्छ, सहयोग गरिरहेका हुन्छ। हामी चाहिँ कलमले विरुद्धमा लड्छौँ, कुरीतिको विरुद्धमा लड्छौँ, अन्धविश्वासको विरुद्धमा लड्छौँ होइन, देशको पक्षमा लेख्छौँ, माटोको पक्षमा लेख्छौँ। कविता भने त देश बोल्छ नि त, माटो बोल्छ नि त। हो, यहाँलाई धेरै धेरै धन्यवाद। लाइफ ओके टेलिभिजनको स्टुडियोमा आएर आफ्नो कविताहरू रेकर्ड गर्न सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा प्रविधिमा सहयोग गर्ने हाँडाभाँडा प्रविधिका हाँडाभाँडा प्रयोग गरेर हाम्रो कार्यक्रम रेकर्ड गर्ने प्राविधिक साथीहरू कृष्ण थापा लगायतका साथीहरूलाई पनि धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।